प्लिज काँसुली युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, त्यसै नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोस्, सबैभन्दा पहिले भिडियो हेर्नका लागि हेर्दै गर्नुहोला काँसु। नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ अनि हामीलाई सुन्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी आइपुगेका छौँ स्वास्थ्यका कुरा लिएर। कार्यक्रम स्वास्थ्यका कुरामा आज एउटा उपयोगी टिप्स लिएर आएको छु, लागौँ जानकारीतर्फ। आजको श्रृङ्खलामा मैले लिएर आएको छु, यो जाडो मौसममा प्राय मानिसहरूको ओठ फुट्ने गर्छ र ओठ फुट्ने समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ त लागौँ जानकारीतिर। ओठ फुटेमा तपाईँले लिप बाम दल्नुपर्छ, जुन समय समयमा ओठमा लिप बाम दल्ने गर्नुहोस्। भिटामिन ई र मौरीको चक्कायुक्त लिप बाम लगाउनु अझ राम्रो हुन्छ। तपाईँले लिप बाम लगाएको खण्डमा तपाईँको ओठ फुट्ने समस्या निराकरण हुन सक्छ। त्यसै गरी अर्को उपाय रहेको छ, स्कार्ब गर्नुहोस्। फुटेको ओठमा मृत छालाका पत्र हुन्छन्, जसले तपाईँलाई अस्वस्थ र अनाकर्षण देखाउन सक्छ। यसका लागि स्कार्ब प्रयोग गरेर यस्ता मृत छालाहरू हटाउनुपर्छ। चिनीमा चिल्लो तरल पदार्थ हाली स्कार्ब बनाएर ओठमा रङ्ग्याउने गर्यो भने मृत छाला हट्छन् र ओठ सुन्दर बन्छन्। यसका लागि दाँत माझ्ने ब्रसले बिस्तारै ओठ सफा गर्न सकिन्छ। यसरी सफा गरेपछि लिप बाम प्रयोग गर्नु राम्रो हुन्छ। त्यस्तै यो जाडो मौसममा तपाईँको ओठ फुटिरहेको छ भने नकोट्याउनुहोस्। ओठमा जमेका मृत छाला औँला अथवा नङले कोट्याएर निकाल्ने गर्नु हुँदैन, नत्र घाउ लाग्न सक्छ। त्यसैले सावधान होसियार हुनुहोला। तपाईँले तपाईँको ओठ फुटेको छ भने नकोट्याउनुहोला। त्यसै गरी बाममाथि लिपस्टिक लगाउनुहोस्। जाडो मौसममा लिपस्टिक लगाउनु अघि ओठमा लिप बाम लगाई सुक्न दिनुपर्छ र त्यसमाथि लिपस्टिक लगाउनुपर्छ। यसले ओठमा अतिरिक्त मोइस्चराइज उपलब्ध गराउँछ। त्यसैले बाममाथि लिपस्टिक लगाउनु ओठको लागि उपयोगी रहन्छ। त्यसै गरी ओठ नचाट्नुहोस्। जाडोमा ओठ सुक्खा हुने भएकाले ओठ फुट्ने गर्छ। ओठको सुक्खापन हटाउन ओठमा जिब्रो घुमाउने धेरैको बानी हुन्छ। यस्तो गर्नु हुँदैन, यस्तो गर्नाले ओठ अझ बढी सुक्खा हुन्छ। त्यसैले तपाईँले यो जाडो मौसममा ओठ जिब्रोले नचाट्नुहोला। यदि चाटेको खण्डमा अझ सुक्खा हुन्छ र तपाईँको ओठ फुट्न जान्छ। पक्कै पनि यसरी जोगाउन सकिन्छ जाडोमा ओठ भन्ने टिप्स मैले तपाईँलाई जानकारी गराएँ। अधिकांश मानिसको यो जाडो मौसममा ओठ फुट्ने गर्छ। ओठ फुट्ने रोगबाट अथवा ओठ फुट्ने समस्याबाट समाधान र छुटकारा पाउनका लागि के गर्न सकिन्छ त भन्ने जानकारी राखेँ कार्यक्रम स्वास्थ्यका कुरामा। आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबोल्नुहोला। यति भन्दै प्राविधिक मित्र टिआर काफेसँगै आवाजमा म विमल अधिकारी पनि बिदा हुन्छु। हवस् त, नमस्कार। प्लिज काँसुली युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, त्यसै नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोस्, सबैभन्दा पहिले भिडियो हेर्नका लागि हेर्दै गर्नुहोला काँसु।